तमल बधाई छ चोटबाट आएछ पनि लगातार राम्रो प्रदर्शन गरिराख्नु भएको छ हैन हजुर आफ्नो प्रदर्शन चाहिँ कसरी हेर्नु भएको छ प्रदर्शन मलाई चाहिँ यो गेममा आउनु भन्दा अगाडि फिजिकली भन्दा पनि मेन्टली चाहिँ बढी टफनेस जस्तो फिल भइरहेको थियो हैन तर आएपछि एकचोटी खेल्न स्टार्ट गरेपछि अनि दाइहरूसँग कोचहरूसँग साथीहरूसँग सबैसँग कुरा गर्दाखेरि कन्फिडेन्स बिल्ड हुँदै गयो अनि राम्रो भयो नेसनल टिममा एउटा दमदार प्रदर्शन गरिराख्नु भएको थियो होइन ठ्याक्कै चोट हुन पुग्नुभयो अनि त्यसपछि चाहिँ फेरि पुनर्गमन हुन्छ फुल्ली फिट हुनुभएको छ अहिले चाहिँ फुल्ली फिट छु म हजुर कतिको सहज पुग्नु सहज गाह्रो कति भइरहेको मैदान सहज भन्नाले त्यो एउटा ब्याक अफ द माइन्ड त्यो डर चाहिँ भइरहेको छ होइन इन्जुरीबाट फर्किँदाखेरि तर अब खेल्दै गएपछि चाहिँ त्यो डर बिस्तारै गयो जस्तो लाग्यो जुन लयमा हुनुहुन्थ्यो चोटभन्दा अघि र अहिले डोमेस्टिकमा त्यही देखाउनु भएको छैन हजुर कसरी चाहिँ यो सम्भव यो मोर अफ द कुरा गरेरै भन्नुपर्छ होइन म चाहिँ अब सबैसँग कुरा गरिरहन्छु दाइहरूसँग कोचहरूसँग सो त्यहीको रिजल्ट हो जस्तो लाग्छ कतिको गाह्रो हुँदो रहेछ शल्यक्रियाको टाइम चाहिँ गाह्रो नै हुन्छ मान्छेलाई अब त्यस्तो हुँदैन अब साथमा मान्छेहरू छन् होइन सपोर्ट गर्ने अब गाह्रो भए पनि सम्झाउने मान्छेहरू धेरैजना थिए माया गर्ने मान्छेहरू त्यस्तो केही भएन एउटा स्टेज थियो एउटा फेज थियो त्यो पनि क्लियर भयो त्यो बेलामा कुन चाहिँ कुरा अलिक बढी मिस हुँदो रहेछ मिस भन्नाले फर्स्टमा सुरुको एक महिना चाहिँ अलिकति त्यस्तो केही भएन भन्नाले कि अलिकति रेस्ट मिले जस्तो ब्रेक मिले जस्तो पनि फिल भएको थियो त्योपछि चाहिँ अब यही हो अब ग्राउन्डमा अरूलाई खेलेको देखेर त्यो मिस अभियसली मिस भइहाल्छ त्यो दिन मलाई लाग्छ कसलाई चाहिँ यो उसको चाहिँ श्रेय चाहिँ कसलाई बुढी दिन चाहनुहुन्छ यसरी फर्किरहँदा चाहिँ मेरो फ्यामिली होइन मसँग माया गर्ने मान्छेहरू धेरैजना छ सो सबैजनाको त्यो उत्तिकै कन्ट्रिब्युसन छ मलाई चाहिँ यहाँ ग्राउन्डमा फिर्ता ल्याउनु होइन अब त्यो मैले सोचेको छैन अब यहाँ पर्फर्म गर्दै जाने हो एक म्याचपछि अर्को अर्को म्याचपछि अर्को त्यहाँ अब चान्स मिल्छ अनि लाग्छ कि अब म चाहिँ त्यो सिनियर टिम डिजर्भ गर्छु भनेपछि अभियसली नै अब कमब्याक गर्छु 2020मा आर्मी फाइनलमा आर्मीसँग हार्नु भएको थियो होइन हजुर उपाधिलाई चाहिँ कसरी उपाधि अब जित्नलाई नै खेल्ने होइन सधैँ अब हामीहरू फर्स्ट सिजन बाहेक त्योपछि सबै फाइनल खेलेछौँ त्यो पनि एउटा छ अनि त्यही भएर योपालि चाहिँ जित्छौँ भनेर खेलिरहेको शरद दाईको कप्तानीमा खेल्दा चाहिँ कतिको सहज हुन्छ शरद दाई अब एकदम मोटिभेटेड हुनुहुन्छ होइन अनि सबलाई फ्रिडम छ बोल्ने अनि सबै कुराको राम्रो छ होइन अनि सबै केटाहरूलाई यङ्स्टरहरूलाई पुस गर्नुहुन्छ यङ्स्टरहरूलाई रिस्पोन्सिबिलिटी फिल गराउनुहुन्छ कि अनि रिस्पोन्सिबिल फिल भएपछि चाहिँ पर्फर्मेन्स आउनु चाहिँ मलाई चाहिँ नेचुरल हो जस्तो लाग्छ आर्मी र पुलिसमा चाहिँ कुन आइदिएको हुन्छ जस्तो लाग्छ जो आए नै हुन्छ अब त्यस्तो यही आओस् पर्टिकुलरली भन्ने चाहिँ छैन